विद्यार्थी भाइ बहिनीहरू नमस्कार आजको कक्षामा तपाईँहरूलाई स्वागत छ तपाईँहरू सन्चै हुनुहुन्छ नै पक्कै पनि सन्चै हुनुहुन्छ म पनि सन्चै छु अब तपाईँहरू पढ्न लेख्न र सिक्नको लागि आफ्नो कापी कलम र कार्य पुस्तक लिएर तयार भइसक्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू आज हामी कक्षा एकको नेपाली विषयमा रुचि र मानी विषय क्षेत्रको पाठ अठार सिक्नेछौँ तपाईँहरू पनि आफ्नो कार्य पुस्तकको पाना नम्बर बयानब्बे पल्टाउनुहोस् है आज हामी यस पाठमा ज छ र ज वर्णको बारेमा सिक्नेछौँ तपाईँहरू पनि यो कार्य पुस्तक पल्टाउनुहोला पल्टाउनु भयो नि अब मलाई हेर्नुहोस् है अब हामी यसमा यस पाठमा भएका छ र ज जवर्णका बारेमा कथा भन्नेछौँ चित्र वर्णन गर्नेछौँ खाली ठाउँ भर्नेछौँ आजको कक्षा तरमाइलो हुनेछ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले अघिल्लो पाठमा छ र ज जबाटमा धेरै कुरा सिकिसक्नु भएको छ अघिल्लो पाठमा सिकेका केही कुराहरूको बारेमा तपाईँहरूलाई म केही शब्दहरू देखाउनेछु ती शब्दको बारेमा तपाईँहरूले पढेर मलाई सुनाउनुपर्छ है विद्यार्थी भाइ बहिनीहरू हामीले अघिल्लो पाठमा पढेका शब्दहरू हेर्नुहोस् त म देखाउँछु यो भन्नुहोस् त धन्यवाद अब यो भन्नुहोस् धन्यवाद यो सबास यो धन्यवाद यो धन्यवाद भाइ बहिनीहरू यो दन्यवाद स्याबास तपाईँहरूले भन्नुभयो म तपाईँहरूलाई सुनाउँछु है त तपाईँहरूले भनेको कुरा गोजी खोजी जुका छेक छाक छो हामीले यी शब्दको बारेमा अघिल्लो पाठमा पढेका थियौँ अब हामी आज आजको विषयवस्तुतिर लाग्नेछौँ विद्यार्थी भाइ बहिनीहरू आज म तपाईँहरूलाई एउटा चित्र देखाउनेछु हेर्नुहोस् त यो चित्रको बारेमा तपाईँहरूले के के देख्नुभयो सुनाउनुहोस् है त ल भन्नुहोस् त यो चित्रमा तपाईँहरूले के देख्नु भएको छ स्याबस यो के होला यो के होला भाइ बहिनीहरू भन्नुहोस् त स्याब्बास जरायो अनि अरू के देख्नुहुन्छ यो अगाडिको यो के होला सहबास भाइ बहिनीहरू तपाईँहरूले छहरा देख्नुभयो जहर जरायो देख्नुभयो छहरा देख्नुभयो अरू के देख्नुभयो यो जरायोको सिङमा बसेको चाहिँ के होला नि चरा हो है कुन चरा होला चराको नाम के होला धन्यवाद भाइ बहिनीहरू यो जुरेली हो टाउको माथि जुरो छ नि चराको टाउकोमा जुरो भएको हुनाले जुरेली भनेको अनि यहाँ माथि चाहिँ के देख्नुहुन्छ हेर्नुहोस् त स्याब्बास यो चाहिँ सुन्तला जस्तो छ है यो जुनार हो अनि यता चाहिँ के देख्नुहुन्छ स्याब्बास यता चाहिँ जेरी देख्नुभयो अब आज हामी यही तपाईँहरूले भन्नुभएको कुरा जरायो जुरेली र जुनारको कथाको बारेमा हामी सिक्नेछौँ जुरेली जुनेली जुरे जुरेली र जुनारले के के गरे होलान् यही चित्रमा भएको कथाको बारेमा अब हामी पढ्नेछौँ विद्यार्थी भाइ बहिनीहरू यो जुरेली र जुनारको अरिभर्खर तपाईँहरूले चित्र हेर्नुभयो नि अब यो कथा म तपाईँहरूलाई सुनाउँछु यो कथा तपाईँहरूले ध्यान दिएर सुन्नुपर्ने छ अनि तपाईँहरूले ध्यान दिएर सुनेपछि अनि फेरि अर्कोचोटि म फेरि भन्नेछु अनि तपाईँहरूले चाहिँ म सँगसँगै कथा भन्नुपर्नेछ अनि कथा भनिसकेपछि म तपाईँहरूलाई प्रश्न सोध्छु अनि मैले सोधेको प्रश्नको उत्तर चाहिँ तपाईँहरूले फेरि मलाई सुनाउनु पर्छ है त भाइ बहिनीहरू ल अब म कथा सुरु गर्छु जुरेली र जुनार जुरेलीले जुनार भेट्यो जरायोले जेरी देख्यो जुरेलीले जुनार चाख्यो जरायोले जेरी चाख्यो दुवैले छेउमा छहरा देखे छहराका छिटा परसम्म छरिएका थिए दुवैले छाता ओडे भुइँमा छिपछिपे पानी थियो जुरेली र जरायो छेउको छाप्रामा बसे जुरेलीले जरायोलाई जुनार दियो जरायोले जुरेलीलाई झेरिदियो जरायोले भन्यो जुनार त मिठो रहेछ दुबैले भने ल अरू पनि मिठा कुरा खोजौँ भाइ बहिनीहरू जुरेली र जुनारको कथा कस्तो लाग्यो तपाईँहरूलाई राम्रो छ है अब यहाँ कसको बारेमा कथा रहेछ जुरेली र जुनारको बारेमा जुरेलीको पहिलो जुरेलीको पहिलो वर्ण पहिलो धनी जु छ जुनारको पनि पहिलो धनी जु छ अघि नै मैले तपाईँहरूलाई भने नि छ र जको बारेमा चाहिँ हामी कथा भन्छौँ भनेको थियौँ तपाईँ यहाँ कहाँ कहाँ छ छ कहाँ कहाँ ज छ त्यो पनि हामी पत्ता लगाउनुपर्छ है कथा सँगसँगै ल अब भाइ बहिनीहरू तपाईँ र म तपाईँहरू र म सँगै गाउने सँगै यो कथा भन्ने है त ल म सँगसँगै तपाईँहरूले भन्नुहोस् जुरेलीले जुनार भेट्यो श्याबास तपाईँहरूले पनि सँगै भन्नुभयो जरायोले जेरी देख्यो जुरेलीले जुनार चाख्यो जरायोले जेरी चाख्यो दुवैले छेउमा छहरा देखे छहराका छिटा परसम्म छरिएका थिए दुवैले छाता ओढे भुइँमा छिपछिपे पानी थियो जुरेली र जरायो छेउको छाप्रामा बसे जुरेलीले जरायोलाई जुनार दियो जरायोले जुरेलीलाई जेरी दियो तपाईँहरूले पनि जेरी खानुभएको छ नि कस्तो होला जेरीको साथ मिठो हुन्छ है जरायोले भन्यो जुनार त मिठो रहेछ दुवैले भने ल अरू पनि मिठा कुरा खोजौँ अरू के के मिठा कुरा खोज्यो होला नि भाइ बहिनीहरू अनुमान गर्नुहोस् त ल सबैले भन्नुहोस् त के के मिठा कुरा खोजे होलान् श्याबास भाइ बहिनीले भनेको ठिक छ ऐसेलु खोजेछन् काफल खोजेछन् होइन अरू मिठा कुरा के होलान् सुन्तला खोजेछन् अम्बा खोजेछन् होइन यस्ता यस्ता धेरै कुराहरू खोजेछन् भाइ बहिनीहरू तपाईँहरूले अहिले यो कथामा पढ्नुभएका शब्दहरू हेर्नुहोस् त भाइ बहिनीहरू अब यता हेर्नुहोस् त हामीले भर्खर पढेको कथामा के के रहेछ जरायो रहेछ जुरेली रहेछ छहरा छिता यी शब्दहरू हामीले पढ्यौँ जरायो भन्नुहोस् त तपाईँहरू पनि जरायो जरायोको पहिलोबाट जा। जरायो जुरेलीको पहिलो वर्ण ज जमा उकार जु जुरेली जु तपाईँहरू पनि भन्नुहोस् त शाबास, अब छेउ छेउको पहिलो वर्ण छ छमा कुन मात्रा छ एकार छ एकार छे छेउ छे, छे।, छे। छहरा छहराको पहिलो वर्ण छ छहरा छ तपाईँहरू पनि भन्नुहोस् त छहरा छ छिटा छिटाको पहिलो वर्ण के छ ल भन्नुहोस् त तपाईँहरू भाइ बहिनीहरू सबै भन्नुहोस् त स्याबास पहिलो वर्ण छ छ छमा कुन मात्रा लगाएको छ भन्नुहोस् त स्याबास भाइ बहिनीहरू छमा पहिलो मात्रा छमा यी मात्रा लगाएको छ मा यी मात्रा लगाएपछि छि भयो छिटा हामीले कथामा यिनै शब्दहरू पढेका छौँ विद्यार्थी भाइ बहिनीहरू अब म तपाईँहरूलाई यो कथाको बारेमा प्रश्न सोध्नेछु है त अब यो प्रश्नको उत्तर चाहिँ तपाईँहरूले दिनुपर्नेछ अब हामीले भर्खरै पढ्यौँ जुरेलीले जुनार भेट्यो जरायोले जेरी देख्यो जुरेलीले जुनार चाख्यो भन्ने हामीले कथा पढ्यौँ अब प्रश्न यो छ कसले जेरी देख्यो अब भाइ बहिनीहरू सबैले उत्तर भन्नुपर्छ ल भन्नुहोस् त ल अघिको कथा सम्झनुहोस् त ल अब मिल्न मिल्न खोज्यो है अब त्यो चाहिँ उत्तर कहाँ छ भन्ने कुरा यो कथामा छ यो कथा पढे भेटिन्छ अब म कथा पढ्छु अनि उत्तर कहाँ रहेछ उत्तर आएपछि चाहिँ म रोकिन्छु अनि तपाईँहरूले त्यसको उत्तर पत्ता लगाउनुहोस् है त प्रश्न कसले जेरी देख्यो अब म कथा पढेँ जुरेलीले जुनार भेट्यो जरायोले जेरी देख्यो कस जेरी कसले देखेको रहेछ जरायोले होइन त जरायोले जेरी देख्यो सास भाइ बहिनीहरू उत्तर जरायोले जेरी देख्यो अब अर्को प्रश्न है त प्रश्न ध्यान दिएर सुन्नुहोस् है जुरेली र जरायोले किन छाता ओढे अब यो पनि यसको उत्तर पाठमा छ है यो कथामा छ कथा पढेँ भेटिन्छ है त अब म कथा कथा सुरु गर्छु जुरेलीले जुनार भेट्यो जरायोले जेरी देख्यो जुरेलीले जुनार चाख्यो जरायोले जेरी चाख्यो दुवैले छेउमा छहरा देखे छहराका छिटा परसम्म छरिएका थिए दुबले छाता ओे हेर्नुहोस् त दुबईले छाता ओढे रे जुरेली रे जुरेली र जरायोले किन छाता ओे भनिएको छ छाता ओढे अब किन छाता ओढेका रहेछन् भने छहराका छिटा परसम्म छरिएको थियो अनि त्यो छहराको छिटाले भिज्छ भनेर दुबईले छाता ओढे होइन त भाइ बहिनीहरू जुरेली र जराहरूले छहराको छिटाले नबिजाओस् भनेर छाता ओढे स्याबास भाइ बहिनीहरू अब अर्को प्रश्न है जेरी र जुनार जस्तै मिठा खानेकुरा के, ला के के होलान् ल भन्नुहोस् त अघि पनि तपाईँहरूले भनिसक्नु भएको छ जेरी र जुनार जस्तै के के होलान् मिठा खानेकुरा तपाईँले खानुभएको छ नि काफल खानुभएको छ होइन स्याबास ल भन्नुहोस् त अघि भनेको कुरा साबा स्वाई बहिनीहरू काफल मिठो छ ऐसेलु मिठो छ अनार मिठो छ होइन अरू अम्बा मिठो छ कति छन् कति छन् है मिठा कुरा अरू के के होला हेरौँ है त जेरी जुनार जस्तै ऐसेलु काफल सुन्तला पेडा खिर होइन यस्ता धेरै मिठा कुराहरू मिठा खानेकुराहरू हुन्छन् अब भाइ बहिनीहरू तपाईँहरूले प्रश्नको उत्तर पनि दिइसक्नुभयो अब तपाईँहरूले वर्ण जोडेर शब्द बनाउने क्रियाकलाप अघिल्लो पाठमा पनि गरिसक्नु भएको छ अब यता हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू म तपाईँहरूलाई केही वर्णहरू देखाउनेछु ती वर्णको बारेमा तपाईँले भन्नुहोस् है त हेर्नुहोस् त यो कुन वर्ण हो श्यास यो ज वर्ण हो है I बहिनीहरू mean, यो कुन वर्ण हो श्यास हो अब अरू पनि हेर्नुहोस् त यो कुन वर्ण हो यो कुन क कबाट अब हेर्नुहोस् है त यो ज जबाट यो ग गबाट अहिले अलग अलग छन् यसलाई सँगै जोडिदियो भने कस्तो शब्द बन्छ होला अनुमान गरेर भन्नुहोस् त ल यो ज यो ग यसलाई जोडियो भने के हुन्छ कस्तो शब्द भन्छ जोडौँ है त ज जा, ग गा। ज र गलाई जोड्यो भने जग बन्यो जग भनेको भाइ बहिनीहरूले जगमा पानी खानुहुन्छ नि जग अब यस्तै अब म गलाई मात्र लगाइदिन्छु है त गमा मैले ओ मात्र लगाएँ अब के भयो भन्नुहोस् त गो गो यता छ मैले यता ज राखेँ अब जलाई पनि मैले मात्र लगाइदिएँ यो भन्नुहोस् त यो गो यो जी, गोरा जी गो र जीलाई एकै ठाउँ मिसायो भने सँगै जोड्यो भने कुन शब्द भन्छ भन्नुहोस् त भाइ बहिनीहरू गो यता छ जी उता छ अब जोडौँ है त गो र जी जोड्यो भने के भन्यो गोजी गोजीमा के छैन तपाईँहरूले गीत पनि सुन्नु भएको छ नि गोजीमा दाम छैन भन्ने गीत सुन्नु भएको छ है गोजी भनेको बगली अथवा खल्ती गोजीमा कलम राख्नु पर्दछ होइन भाइ बहिनीहरू यसरी वर्णमा बार जोडेर शब्द बनाउन सकिन्छ अब अर्को वर्ण हेर्नुहोस् त यो कुन वर्ण ख वर्णमा ओकार खो भयो यो कबाट अब कबाटमा मैले इकार लगाएँ खो कि अब यसलाई जोड़े भने के भन्छ पला स्याहबास भाइ बहिनीहरू यो खो र किलाई यसरी जोड्यो भने खो कि भन्छ हिजो त चिसोले कस्तो खोकी लाग्यो मलाई पनि खोकी लाग्यो होइन मैले खोकेपछि भाइ बहिनीहरूले पनि खोक्न भयो होइन त शबास भाइ बहिनीहरू यस्तै अब हामी कार्य पुस्तकमा भएको अभ्यास पनि गर्छौँ अब यता हेर्नुहोस् है त यता हेर्नुहोस् त यहाँ यो कुन वर्ण हो छ छमा एकार छे अनि यताको क वर्ण क वर्णमा ओकार को छे को अब यो दुईटालाई जोड्यो भने कुन शब्द भन्छ हेर्नुहोस् है त छेको छे र को जोड्यो भने छेको अब यता हेर्नुहोस् के हो गा यताको दोस्रो छी गामा छि जोड्दा के भन्छ अब हेरौँ त गाछी गा यता छि उता छ गा छी गाछी होइन त भाइ बहिनीहरू गा छि गा छि अब अर्को यता हेर्नुहोस् त यो के हो चो यताको खो चो अनि यता खो यो चो अनि खो जोड्यो भने अब के हुन्छ स्यावास भाइ बहिनीहरूले भनिसक्नुभयो चोखो चो खो चोखो होइन त भाइ बहिनीहरू कति सजिलो भयो अब तल चाहिँ चारवटा वर्ण छ कुन कुन छ छमा उकार छु छ वर्णमा उकार दिएपछि छु अब तपाईँहरू भन्नुहोस् स्याबास क अनि यो स्याबास छु अनि यो पनि भन्नुहोस् क स्याबास छु क छु क यता हेर्नुहोस् त अब ताली नै बजाउनुहोस् है छु क छु क अब यो सबैलाई जोड्यो भने के भन्छ छुक छुक होइन छुक छुक भयो माथि के थियो छु क छु क छुक छुक छु क छु क छुक कति रमाइलो भयो है सबैले गर्नु भयो नि स्याहबास अब अर्को हेरौँ है त यो के होला भन्नुहोस् त सबैले भन्नुहोस् त बहिनीले पनि भन्नुहोस् भाइले पनि भन्नुहोस् त सेवास छि अनि यो यो पनि छि अब दुवै जोडाउँ त यता पनि छि यता पनि छि जोड्यो भने के हुन्छ छि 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 छ ल हेर्नुहोस् यहाँ पनि छि छ अब यो हेर्नुहोस् यो के होला सबैले भन्नुहोस् त सेवा छे अनि यताको ऊेऊ उ। यता छे यता ऊ उ जोडेपछि के भयो छेऊ छेउ होइन त ल हेर्नुहोस् है छेउ छेऊ छेउ कति रमाइलो छ है भाइ बहिनीहरू धेरै रमाइलो छ तपाईँहरूलाई पनि रमाइलो लाग्यो अब हामीले वर्ण जोडेर शब्द बनाएको जस्तै अब त यसमा चाहिँ शब्दमा भएका वर्णलाई अब छुट्याउनु पर्छ है त कसरी होला अब यो पहिलो शब्द हेर्नुहोस् त च वर्णमा औकार लगाएपछि चौ क वर्णमा इकार लगाएपछि कि चौकी अब यो चौकीमा भए कतिवटा वर्ण छ गर्नुहोस् त एक दुईवटा वर्ण छ अब यो दुईवटा वर्णलाई अब छुट्याउने है त चौकी पहिलो वर्ण स्याभास पहिलो वर्ण चौ अर्को वर्ण कि चौकी चौकी च्याउ अर्को वर्ण अर्को शब्द हेर्नुहोस् त यो के होला श्यावास यहाँ पनि कतिवटा वर्ण छ दुईवटा वर्ण छ एउटा वर्ण दायाँ राख्ने अर्को वर्ण बायाँ राख्ने अब यो शब्दमा भएको चो खो चो त एकै ठाउँ छ अब यसलाई छुट्याउँदा चो खो होइन त दुईवटा वर्ण भयो अब आ? यसरी लेख्नुपर्छ चो अनि खो चो खो अर्को शब्द हेर्नुहोस् त अब पढ्नुहोस् तपाईँहरूले सबै भाइ बहिनीले पढ्नुहोस् त ल अलि अलि ठुलो आवाजमा भन्नुहोस् स्याबास आइज अब यो आइजमा कतिवटा शब्द छ गर्नुहोस् त एक दुई तिनवटा छ तिनवटा शब्द तिनवटा वर्ण अब हामी यो वर्णलाई पनि छुट्याउँछौँ है त आइज आ ई ज अथवा आ इज आइज आ इज आइज होइन हेर्नुहोस् त आ ई ज आइज अब यसरी अर्को शब्द हेरौँ त यो के होला स्याभास अघाऊ अघाऊ होइन अघाउमा कतिवटा वर्ण छ तिनवटा वर्ण छ अब यसलाई पनि छुट्याउँ है त अघा ऊ अघाऊ अ घा ऊ अघाऊ हेर्नुहोस् त है अघा ऊ अघ भाइ बहिनीहरू कति रमाइलो छ है यसरी छुट्याउनलाई अब अर्को हेरौँ है त अर्को शब्द हेरौँ यो के होला स्याभास धन्यवाद भाइ बहिनीहरू यो चाहिँ छेक छाक फेरि भन्नुहोस् त छेक छक छेक छाक यसरी बजाएर भन्नुहोस् त छेक छक अब यो छेक छाकमा कतिवटा वर्ण रहेछ एक दुई तिन चारवटा रहेछ अब यो चारवटा वर्णलाई पनि छुट्याउँ है त छेक छाक छे क छा क छेक छाक छे क छा क छेक छाक हेर्नुहोस् त छे क छा क कति रमाइलो भयो भाइ बहिनीहरू अब अर्को शब्द हेर्नुहोस् त छेउ छेउछाउ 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 अब यो छेउछाउमा कतिवटा वर्ण रहेछ यसमा पनि चारवटा रहेछ अब छुट्याउँ है त छे उ छेऊ छाऊ छेउछाउ ल हेर्नुहोस् त छे उ छौ चा, भाइ बहिनीहरूलाई धेरै धन्यवाद शब्दबाट वर्ण पनि छुट्याउनु भयो वर्ण जोडेर शब्द पनि बनाउनु भयो होइन त भाइ बहिनीहरू अब तपाईँहरूले यो चित्र हेर्नु होला यो पहिलो चित्र के होला यो के होला सेवास यो जरायो अघि पनि चित्रमा पढ्यौँ होइन अनि यो चाहिँ जिराफ स्याबास भाइ बहिनी अनि यो चाहिँ जीप यो त तपाईँहरूले अङ्ग्रेजीमा नि पढ्नु भएको छ नि ना? होइन यसको नाम के हो अरे जीप अङ्ग्रेजीमा पनि जीप भन्छन् हिजो मिसले पढाउनु भएको थियो नि तपाईँहरूलाई जीव मन पर्छ पर्छ है हिजो मिसले कसरी सिकाउनु भएको थियो भन्नुहोस् त डु यु like लाइक जीप भनेर सिकाउनु भएको थियो नि अनि तपाईँहरूले के भन्नुभयो यस आई लाइक इट भन्नुभयो नि होइन मलाई पनि जीप एकदम मनपर्छ है अनि यो चाहिँ के हो अघि नै भन्नुभयो नि जरायो यसको बारेमा पनि हिजो मिसले भन्नुभएको थियो नि तपाईँहरूलाई जरायो मनपर्छ भनेर मिसले भन्दाखेरि तपाईँहरूले के भन्नुभएको थियो वा थ्याङ्क यु भाइ बहिनीहरू एकदम राम्रो भन्नुभयो यसलाई पनि डु यु लाइक डियर भन्नुभएको थियो होइन यु लाइक डियर यस आई लाइक मलाई जरायो मन पर्छ भनेर हामीले अङ्ग्रेजीमा नै पढेका थियौँ श्याबास भाइ बहिनीहरू अब यता है त अब फेरि हामी नेपाली पढौँ यता हेर्नुहोस् यो हो जरायो यो जरायोमा पहिलो वर्ण के छ ज छ ज जरायो अब मैले यो पहिलो वर्ण छोपेँ भने अब के बाँकी छ ल भन्नुहोस् न ज जो रायो जोप्यो उता त रायो छ अब यो चित्र रायो हो त होइन है यो त जरायो हो अब यहाँ के थप्नुपर्छ भन्नुहोस् त स्याबास भाइ बहिनीहरू यहाँ रायो छ पहिलोबाट ज छैन अब त्यो ज चाहिँ हामीले लेख्नुपर्छ हेर्नुहोस् त अब जरायो भयो अब त्यस्तै गरी यो चित्रमा हेर्नुहोस् यो चित्रको नाम जिराफ फेरि भन्नुहोस् त सबैले भन्नुहोस् जिराफ जिराफको पहिलो वर्ण ज जा, एका जी पहिलो ध्वनि जी भयो जी राफ यहाँ त राफ मात्रै छ अब के पुगेन जी पुगेन जिराफ यस्तै गरी यो के होला यो जीप यहाँ प छ पहिलोबाट जी जीप भाइ बहिनीहरू यस्तै गरी अब यता हेर्नुहोस् त यो चित्र के हो छाता यहाँ ता मात्रै छ यहाँ के छैन अब के राख्नुपर्छ भन्नुहोस् त छा राख्नुपर्छ होइन छा राखेपछि छाता अनि यो? यो को होला को होला भन्नुहोस् त हौ ठिक भन्नुभयो यो चाहिँ छोरी हामीले अस्ति नै पढेका थियौँ नि होइन यहाँ त री छ अब के छैन छोरी री त यहीँ छ पहिलोबाट धनी छो छैन छोरी अब छोरी भयो यो हेर्नुहोस् त यो के होला यो घर है घरको यो माथिको भाग के हो छानो फेरि भन्नुहोस् त छानो छानोको पहिलोबाट के छैन यहाँ स्याबास यहाँ नो मात्रै छ यहाँ छा छैन अब छा राख्यो भने छ नो विद्यार्थी भाइ बहिनीहरू अब अब यहाँ म तपाईँहरूलाई केही वाक्यहरू देखाउँछु हेर्नुहोस् त ल अब यो पढेर सुनाउनुहोस् त तपाईँहरूले भन्नुहोस् त गाछीको छेउ के छ गाछीको छेउ घोगो छ आज काग आए चिज खाए गज आए गाछी छेउ गए काजी आऊ खाजा खाई अगाऊ यो वाक्यलाई चाहिँ जस्ताको तस्तै सार्नुपर्छ है भाइ बहिनीहरू लेख्दाखेरि जहिले पनि यो अक्षर सिधा बनाएर लेख्नुपर्छ राम्रो लेख्नुपर्छ शुद्ध लेख्नुपर्छ है त म अलिकता लेखेर देखाउँछु अनि तपाईँहरूले पनि यस्तै गरी लेख्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू ल हेर्नुहोस् त म मा माथिको लेख्छु गाछीको गा थी... लेख्दा भन्दै लेख्दै गर्नुपर्छ है भाइ बहिनीहरू गाछीको अनि डिग चाहिँ हारमा दिनुपर्छ गाछीको यसरी लेख्नुपर्छ है गाछीको छेऊ गाछीको छेउ के अब यहाँ खालि छोड्ने तल्लोमा लेख्ने के छ यसरी लेख्न पर्दछ भाइ बहिनीहरू अब गाछीको छेउ गो गो छ गा छे को यस्तो एउटै आकारको असर लेख्नुपर्छ है भाइ बहिनीहरू गाछीको उ अब यहाँ नआटेको चाहिँ यता लेख्नुपर्छ है भाइ बहिनीहरू गाछीको छेउ घो छ गो, गो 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 छ भनेर यसरी लेख्नुपर्छ है भाइ बहिनीहरू लेखेपछि बाक्यपुर पूर्ण विराम दिनुपर्छ हेर्नुहोस् त अब तपाईँहरूले यो हारलाई छोड्ने अनि यो हार यसरी अब आज काग आए चिज खाए गज आए गाछी छेउ गए काजी आऊ खाजा खाइ अगाऊ भन्ने चाहिँ अब तपाईँहरूले पुरा गर्नु होला है भाइ बहिनीहरू ल अब यी शब्द भन्नुहोस् त म देखाउँछु स्याबास आँखा यो स्याबास झगिझकाउ जुगा स्याबास ऊ चुप खोज गाछी काजी तपाईँहरूले अघिल्लो पाठमा पनि पढिसक्नु भएको छ कति राम्रो सजिलोसँग आज सुनाउनु भयो है भाइ बहिनीहरू अब यो चित्रमा हेरेर चारवटा वाक्य तपाईँहरूले पर्छ है के के देख्नु भएको छ ल भन्नुहोस् त स्याबास अनि यसमा ठिक भन्नुभयो अनि यसमा स्याबास अब तपाईँहरूले भन्नुभएको मिले कि मिलेन है त अब जाँचौँ है त पहिलो वाक्यमा अमर र अनिसा अना अमर र अनिसाले अनार निकाले होइन अना? मिल्यो हो। मिले मिले के मिल्यो अनिसाले अनार निकालिन् अमरले अनार छाने सेवास अनार निकाल्ने चाहिँ अनिसा रहेछन् है त वा तपाईँहरूले भन्नुभएको दोस्रो वाक्य चाहिँ मिल्यो कि मिलेन है त त्यो पनि मिल्न लागेछ ल मिलेको छ तपाईँहरूले भन्नुभएको नि मिल्यो यहाँ पनि मिल्यो यसमा चाहिँ के गरेछ गगनले गिटार बजाए गरिमा र गोमतीले गीत गाइन् यिनी चाहिँ गरिमा यिनी चाहिँ गोमती रहेछन् होइन त अब अर्को के होला जयन्ती र जया चाहिँ यहाँ कुरा गर्दैछन् जयन्ती र जया कुरा गर्दैछन् अनि यो पहेँलो रङको जुत्ता लगाउने चाहिँ को होला यो चाहिँ जया हुन् पहेँलो रङको जुत्ता लगाउने जया हुन् हेर्नुहोस् त अब तपाईँहरूलाई पनि यसरी गीत गाउन मन लाग्छ नि होइन र साबासो हो नि गीत गाउन कुरा गर्न नयाँ लुगा लगाउन ला मन लाग्छ होइन अनि यसै गरी अनार पनि खान मन लाग्छ नि अघि ऐसेलु खाए जस्तै अनार पनि मिठो हुन्छ विद्यार्थी भाइ बहिनीहरू अब यो पढेर सुनाउनु पर्छ है यो तपाईँहरूले पढिसक्नु भएको छ म देखाउँछु अनि तपाईँहरूले भन्नुहोस् यसमा चाहिँ च छ ज झ जो बारखरी यहाँ राखिएको छ यसमा चाहिँ रमाइलो तरिकाले मिसाएर पनि राखेको छ अब म देखाउँछु तपाईँहरूले भन्नुहोस् है भन्नुहोस् त यो Shabbas, धन्यवाद कति राम्रो धेरै पढिसक्नु भएछ घरमा श्याब्बास यो भन्नुहोस् श्याबास यो श्याबास धन्यवाद भाइ बहिनीहरू अब म तपाईँहरूलाई सुनाउँछु है यसरी पढ्नुपर्छ च चा ची ची चुचु चु, चे चै चो चौ चञ्च छ छ छ छि छि छु छु छे छै छो छौ छ अब यो चाहिँ रमाइलो छ यहाँ चाहिँ सबै वर्ण छ है ज पनि छ झसम्म छ झिझी छिचि छु जु जे छो छौ छझ चा। भाइ बहिनीहरू तपाईँहरूले पनि यस्तै गरी पढेर सुनाउनुहोला है भाइ बहिनीहरू आजको कक्षामा तपाईँहरूले छ र ज वर्णबाट बनेका धेरै शब्दको बारेमा सिक्नुभयो अर्को कक्षामा हामी झ वर्णका बारेमा सिक्नेछौँ आजको कक्षामा गरिएका अभ्यासहरू तपाईँहरूको कार्यपुस्तकमा पनि छन् यो कार्यपुस्तकमा भएका अभ्यासहरू तपाईँले घरमा बसेर गर्नुहोला अनि आफ्ना आमा बाबा दिदी दाई र शिक्षकलाई पनि देखाउनुहोला कहिलेकाहीँ म पनि तपाईँहरूको घरमा आइपुग्नेछु मलाई पनि होला तपाईँहरूलाई धेरै धेरै धन्यवाद आजको हाम्रो कक्षा यहीँ सकिन्छ नमस्कार बाई बाई